यो भन्दा अघिल्लो भिडियोमा हामीले बिबिएस फोर्थ इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 3 टर्म लोन एन्ड लिज फाइनेन्सिङ अन्तर्गत रहेर फाइनल एक्जाममा सोधिएका र सोध्न सक्ने सम्भावित क्वेसनहरूको डिस्क्रिप्टिभ एन्सर क्वेसनको क्वेसन नम्बर 13 सोलुसन भिडियो लिएर उपस्थित भइसकेका थियौँ। आज चाहिँ हामी क्वेसन नम्बर 14 को सोलुसन लिएर उपस्थित भएका छौँ। यो चाहिँ अघिल्ला भिडियोहरूभन्दा अलिकति फरक खालको भिडियो भएको कारणले यो भिडियो हामीले लिएर उपस्थित भयौँ ल। यसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो पेमेन्ट चाहिँ बिगिनिङ अफ द पिरियड हुन्छ क्या। पेमेन्ट चाहिँ कस्तो हुन्छ अरे, बिगिनिङ अफ द पिरियड। अगाडि हामीले योभन्दा अगाडि गरेका जुनसुकै भिडियोहरूमा जतिसुकै भिडियोहरू थिए ती भिडियोहरूमा हामीले पेमेन्ट एट द इन्ड अफ द इयर गरेका थियौँ। त्यो भएर फरक तरिकाले हाम्रो क्यालकुलेसन हुन्थ्यो, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ र प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ। तर अब हाम्रो प्रेजेन्ट भ्यालु एट द बिगिनिङ अफ द इयर हुँदाखेरि हामीले प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ र प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ कसरी निकाल्छौँ, अनि त्यस पछाडि सँगसँगै हामीले अहिलेसम्म गरेका सम्पूर्ण क्वेसनहरू चाहिँ स्ट्रेट लाइन डिप्रिसिएसनमा आधारित भएर चाहिँ हामीले सल्भ गरेका थियौँ। यो क्वेसनमा आइसकेपछि हाम्रो म्याकर्सको डिप्रिसिएसनको 3 इयर क्लास, 4 इयर प्रोपर्टी क्लास, 5 इयर प्रोपर्टी क्लास हो यस्तो खालको यो प्रब्लम नयाँ भएको कारणले गर्दाखेरि हामीले लिएर उपस्थित भयौँ। क्वेसन यस प्रकार रहेछ, द पञ्चकन्या स्टिल कम्पनी पिएससी हेज डिसाइडेड टु एक्वायर अ न्यू कटिङ मेसिन। यो पञ्चकन्या स्टिल कम्पनीले चाहिँ के गर्दैछ अरे त, नयाँ कटिङ मेसिन किन्नको लागि अथवा एक्वायर गर्नको लागि चाहिँ के गर्दैछ, डिसाइड गर्दैछ, निर्णय गर्दैछ। वान अल्टरनेटिभ इज टु लिज द मेसिन अ 4 इयर गाइडलाइन कन्ट्र्याक्ट फर अ लिज पेमेन्ट अफ रुपिज 9,500 पर इयर भनौँ। एउटा अल्टरनेटिभ के छ अरे, एउटा अल्टरनेटिभ भनेको चाहिँ वर्षको 9,500 रुपियाँ तिर्ने, 4 वर्षको के गर्ने त कन्ट्र्याक्ट लिने भन्ने छ अरे, विथ पेमेन्ट मेड बी एट द बिगिनिङ अफ द इयर। पेमेन्ट चाहिँ कसरी तिर्नु पर्यो, वर्षको सुरुमै पेमेन्ट तिर्नु पर्यो, एडभान्स नै पेमेन्ट तिर्नुपर्ने रहेछ। यही कुरा चाहिँ हाम्रो नयाँ है, अरू बेला यसरी 9,500 नै तिर्थ्यो तर के गर्थ्यो त, क्वेसन साइलेन्ट हुन्थ्यो अथवा एट द इन्ड अफ द पिरियड तिर्थ्यो भन्थ्यो। तर अहिले के भनिदिएको छ, बिगिनिङ अफ द इयर उसले के गर्छ, पैसा तिर्छ। अल्टरनेटिभली उसको सट्टामा, विकल्पमा चाहिँ पिएससी कुड पर्चेज द मेसिन आउटराइट एट रुपिज 38,000, फाइनेन्सिङ द पर्चेज बाई ब्याङ्क लोन फर द नेट पर्चेज प्राइस एन्ड एमोर्टाइजिङ लोन ओभर द 4 इयर पिरियड एन्ड इन्ट्रेस्ट रेट 10% पर इयर भनौँ। अब यहाँनिर अलिकति कुरो बुझौँ, के भने भने अर्को अल्टरनेटिभ चाहिँ के छ अरे त भन्दाखेरि, उसले पर्चेस गर्न सक्छ अरे क्या, त्यसलाई 38,000 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्छ ब्याङ्क लोन लिएर, है ब्याङ्क लोन लिएर 38,000 पर्चेस गर्न सक्छ, 4 वर्षको टाइम पिरियड भइहाल्यो। इन्ट्रेस्ट रेट चाहिँ कति छ अरे त, 10% छ अरे, केडी चाहिँ कति रहेछ, 10% रहेछ। अन्त मेसिन फल्स इन्टु म्याकर्स 3 इयर क्लास, यो डिप्रिसिएसनको क्लास चाहिँ म्याकर्स 3 इयर प्रोपर्टी क्लासमा हेर्नुपर्ने रहेछ। इट हेज रेसिडुअल भ्यालु अफ रुपिज 9,000 विच इज एक्सपेक्टेड मार्केट भ्यालु आफ्टर 4 इयर्स भनौँ। अब यहाँ पनि अलिकति बुझिहालौँ ल, यो के भनौँ भने द इट हेज रेसिडुअल भ्यालु भनेको अन्तिममा बेच्ने सेल्भेज भ्यालु, रेसिडुअल भ्यालु भन्छ भने त्यो हामीले त्यो मेसिन युज गरेर त्यो लास्टमा है वर्षको अन्तिम त्यसको लाइफ पिरियड, लाइफ टाइमको अन्तिममा गएर बेच्दाखेरिको दाम अथवा मूल्य चाहिँ के हो त, रेसिडुअल भ्यालु अथवा सेल्भेज भ्यालु हो, त्यो चाहिँ 9,000 छ अरे, विच इज एक्सपेक्टेड मार्केट भ्यालु आफ्टर 4 इयर। त्यो 4 वर्ष पछाडिको एक्सपेक्टेड मार्केट भ्यालु हो अरे। अब मार्केट भ्यालु भइसकेपछि त त्यसमा ट्याक्स काट्नु पऱ्यो, अरू बेला क्वेसन साइलेन्ट हुन्थ्यो, त्यो आफ्टर ट्याक्स नै हुन्थ्यो सेल्भेज भ्यालु। तर जब मार्केट भ्यालु हो यो भन्छ, त्यसो मार्केट प्राइसमा चाहिँ यतिमा बेच्न सकिन्छ भन्छ, त्यसमा चाहिँ हामीले ट्याक्स काट्नुपर्ने हुन्छ है। अनि वेन पिएससी प्लान टु रिप्लेस द मेसिन इ रेस्पेक्टिभ अफ वेदर द इट लिज अर बाइज भन्दैछ। अब के भन्दैछ भने यसले चाहिँ किन्न ठिक कि लिजमा लिन ठिक त भन्दैछ। अनि पिएससी हेज द मार्जिनल ट्याक्स रेट चाहिँ 40% रहेछ है। अनि वाट इज द पिएससीज पिबी अफ कस्ट अफ लिजिङ, कस्ट अफ लिजिङ कति हुन्छ, पिबी प्रेजेन्ट भ्यालु कस्ट अफ लिजिङको प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ कति हुन्छ, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेसिङ कति हुन्छ, त्यस पछाडि सुर द मेसिन बी लिज अर पर्चेज, यो मेसिन चाहिँ लिजमा लिन फाइदा कि पर्चेजमा लिन फाइदा, त के गर्नुपर्छ त हामीले भन्दैछ। अनि द एप्रोप्रिएट डिस्काउन्ट रेट फर क्यास फ्लो युज इन द एनालाइसिस इज द फर्म अफ फर्म आफ्टर ट्याक्स कस्ट अफ डेट वाई भन्दैछ। यो एप्रोप्रिएट डिस्काउन्ट रेट फर क्यास फ्लोज युज इन दिस एनालाइसिस, यो एनालाइसिसमा हामीले जुन एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ के गरेका छौँ त, द फर्म्स आफ्टर ट्याक्स कस्ट अफ डेप्ट हो भन्ने एजम्सन गरेका छौँ, अथवा आफ्टर ट्याक्स कस्ट अफ डेप्ट नै निकालेर हामी क्यालकुलेसन गर्छौँ। यो चाहिँ एप्रोप्रिएट हो किन हो भनेर क्वेसनले सोध्दैछ। अब हामी यसको डिसिजन लेख्छौँ ल। अब सुरुमा त हामीले यो
इन्फर्मेसन तानेर पहिला प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ अनि प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ निकाल्छौँ। त्यस पछाडि यो थर्ड नम्बर स्टेपसँग हामीले के गरेको त अगाडि गरेकै जस्तो, तर अलिकति यहाँनिर फरक तरिकाले गर्नुपर्ने भयो किनभने एट द बिगिनिङ अफ द पिरियड छ। अब यहाँ तल पनि कहिलेकाहीँ हेरौँ है, यो माथि मात्रै एट द बिगिनिङ पिरियड भनौँ, तल पनि कहिलेकाहीँ एट द बिगिनिङ अफ द पिरियड भन्छ नि फेरि, त्यो पनि ख्याल गर्नुपर्छ। अहिले माथि मात्रै भनौँ, तलकोलाई चाहिँ हामीले के मान्छौँ त भन्दाखेरि त्यो पेमेन्ट चाहिँ एट द इन्ड अफ पिरियड नै हुन्छ भने भन्ने मान्छौँ। किन भन्ने मान्छौँ त भन्दाखेरि क्वेसन साइलेन्ट छ भने चाहिँ हामीले पेमेन्टहरू सम्पूर्ण पेमेन्टहरू के हुन्छन् त एट द इन्ड अफ इयर हुन्छन् भन्ने कुरा मान्नुपर्छ क्या। त्यही भएर चाहिँ एट द इन्ड अफ पिरियड हुन्छ भन्ने चाहिँ हाम्रो एजम्सन हुन्छ। ल अब हामी यसको सोल्युसन हेर्छौँ। ल अब हाम्रो लिजिङ अल्टरनेटिभ र पर्चेसिङ अल्टरनेटिभ यहाँ दिएको छ। लिजिङ अल्टरनेटिभमा लिज पेमेन्ट 9,500 एट द बिगिनिङ अफ द पिरियड हो, नम्बर अफ पिरियड 4 इयर्स भइहाल्यो। अब पर्चेस प्राइस यता यो चाहिँ पर्चेसिङ अल्टरनेटिभ, पर्चेस प्राइस भनेको I0, सुरुमा हामीले 38,000 रुपियाँ पैसा तिर्ने भयौँ सिधै, नम्बर अफ पिरियड 4 वर्ष नै भइहाल्यो, यहाँ जति छ त्यति नै हुन्छ। सेल्भेज भ्यालु आफ्टर ट्याक्स निकाल्नुपर्छ, ल सेल्भेज भ्यालु के गर्नुपर्छ अरे आफ्टर ट्याक्स निकाल्नुपर्छ। 9,000 मार्केट भ्यालु थियो, त्यसमा ट्याक्स कटाउनु पऱ्यो 0.4 1-0.4 गर्दा 5,400 रुपियाँ चाहिँ सेल्भेज भ्यालु भएछ ट्याक्स कटाइवरीको। अनि डिप्रिसिएसन बेसिस भनेको मेकर्स 3 इयर प्रोपर्टी क्लास हो, त्यो हाम्रो थाहा भइहाल्यो। आफ्टर ट्याक्स कस्ट अफ डेब्ट भनेको 10% चाहिँ कस्ट अफ डेब्ट, अनि आफ्टर ट्याक्स भनेको ट्याक्स कटाएपछि चाहिँ कति भयो त 6% भयो, अनि ट्याक्स रेट 40% यो छँदैछ। अब क्यालकुलेसन अफ पिभी अफ कस्ट अफ लिजिङ द्याट इज बिगिनिङ इयर पेमेन्ट। अब विधि बिगिनिङ इयर पेमेन्ट हुँदाखेरि हामीले कस्ट अफ लिजिङ कसरी क्यालकुलेट गर्छौँ भन्ने कुरा हामी हेर्छौँ। अब यहाँ हेरौँ है, फरक छ नि। प्रेजेन्ट भ्यालु अफ यो एल भनेको के हो, कस्ट अफ लिजिङ, एलटी 1-t इन्टु पिबिआइएफ केडिटी एन मात्रै थियो हाम्रो के अगाडि प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ, यो चाहिँ एट द इन्ड अफ द पिरियड। अब यहाँ के फरक पर्यो त भन्दा एलटी सुरुमा एलटी प्लस एलटी 1-t इन्टु पिबिआइएफ केडिटी पर्सेन्ट एन माइनस वान गर्नु पऱ्यो, यहाँ एलटी नयाँ थप्यो है, एलटी 1-t इन्टु पिबिआइएफ केडिटी पर्सेन्ट एन त थिँदै थियो हो, के भयो एलटी नयाँ थप्यो माइनस वान गऱ्यो एनमा, अनि फेरि के घटाइन्छ एलटी इन्टु ट्याक्स रेट घटाइन्छ इन्टु पिबिआइएफ केडिटी एन, हो यो फर्मुला लाग्छ ल, यति ख्याल गर्नु पऱ्यो। एलटी प्लस एलटी 1-t इन्टु पिबिआइएफ केडिटी पर्सेन्ट एन माइनस वान माइनस एलटी टाइम्स टी इन्टु पिबिआइएफ केडिटी पर्सेन्ट एन, यति गरिदिन्छौँ। यति गरेपछि हाम्रो के हुन्छ, यो बिगिनिङ अफ द पिरियडको कस्ट अफ लिजिङ, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ आउँछ। अब हेर्दै जाउँ यो सोल्युसन। ल अब 9,500 भइहाल्यो, यो फेरि 9,500 1-0.4 भइहाल्यो प्लस पिबिआइएफ, यो केडिटी भनेको यहाँ छ 6% छ, अनि यो जम्मा हाम्रो लिज पिरियड कति हो त 4 4-1 भनेको 3 भइहाल्यो, माइनस 9,500 इन्टु 0.4 इन्टु पिबिआइएफ ए सरी पिबिआइएफ मात्रै हो यहाँ चाहिँ 6% केडिटी नै हो यहाँ 4 है। हामीले प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ निकाल्दै गर्दा हामीले हरेक ठाउँमा के गर्छौँ भनेको थियो त पिबी केडिटी निकाल राख्छौँ भनेको थियो, यहाँ पनि केडिटी यहाँ पनि केडिटी, यसमा झुक्किएन। 9,500 भयो यो इन्टु यो गर्दाखेरि 9,500 1-0.4 गर्दाखेरि हाम्रो कति आउँदो रहेछ 5,700 आउँदो रहेछ, पिबिआइएफ 6% 3 भ्यालु भनेको 2.6730 हुँदो रहेछ, अनि माइनस यो फर्मुलाको माइनस भयो 9,500 इन्टु 0.4 गर्दा 3800 हुँदो रहेछ इन्टु अब पिबिआइएफ, यो र यो फरक छ नि फेरि, पिबिआइएफ ए फ्याक्टर हो यो पिबिआइएफ फ्याक्टर हो त्यो, यो गर्दाखेरि पिबिआइएफ 6% 4 हेर्दाखेरि 0.7921 हुँदो रहेछ। अब यी मल्टिप्लाई गरिदिने, पहिला यो 9,500 जस्ता जस्तै यो र यो मल्टिप्लाई गरिदिने कति हुँदो रहेछ 5,700 इन्टु 2 गरौँ ल, 5,700 इन्टु 2 कति छ 6730 छ, कति भयो 15,236 भयो प्लस हाम्रो यता 9,500 छ ठिक छ 24,736 भयो माइनस अब के गर्ने 3800 इन्टु 0.7921 गरिदिने, गर्दा कति भयो 21,726.12 भयो, यो हाम्रो के भयो त प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ आयो। अब हामीले के गर्नु पऱ्यो त फेरि प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ गर्नु पऱ्यो। अब कस्ट अफ पर्चेजिङको चाहिँ एट द इन्ड अफ द पिरियड नै हो, क्वेसनले केही भनेको छैन भने त एट द इन्ड अफ पिरियड नै हुन्छ भन्ने छ। अब यसमा हाम्रो फेरि अरू केही फरक पर्दैन नि, जस्तो हाम्रो फर्स्ट स्टेप के थियो क्यालकुलेसन अफ पेमेन्टै निकाल्ने हो, पिबिए डिभाइड बाई पिबिआइएफ केडी पर्सेन्ट एन, यहाँ केडी मात्रै हुन्छ केडी टी हुँदैन, 38,000 इन्टु पिबिआइएफ 10% 4 गर्दाखेरि 11,987 समथिङ हुन्थ्यो होला, 88 राख्यो। अब लोन एमोर्टाइजेसन सेड्युल बनाउँछौँ, लोन एमोर्टाइजेसन सेड्युल पनि हेरौँ,
लोन एमोर्टाइजेसन सेड्युलमा पनि केही फरक छ? केही फरक छैन। जिरो इयरको अन्तिममा गएर बस्यो, त्यो बिगिनिङ यता वान इयरको बिगिनिङमा आयो, अनि त्यसको ए पेमेन्ट हरेक वर्ष सेम हुन्छ यी। अनि इन्ट्रेस्ट 10% हो, 38,000 को 10% 38,000 भयो, यसमा यो घटाइयो 8,188 भयो, साउ यति घट्यो 38,000 यो घटेपछि 29,812 भयो, यसको ब्याज लाग्यो यसमा यो घट्यो यति भयो 29,812 फेरि 9,007 गऱ्यो 20,805 अब फेरि यसको ब्याज लाग्छ होइन। यस्तै यस्तै गर्दै गर्दै गएर लास्ट पिरियडमा जिरो हुन्छ, यो सक्यो। यो हामीले यसमा त्यति धेरै ध्यान दिनु पर्दैन किनभने अगाडि हामीले यस्तो प्याटर्नको धेरै गरिसकेका छौँ। मात्र के गर्ने हो त, यहाँबाट इन्ट्रेस्ट मात्रै तान्ने हो क्या, हामीले थर्ड स्टेपमा जानको लागि यो सेकेन्ड स्टेपबाट इन्ट्रेस्ट लाने हो। पेमेन्ट त छँदैछ, अब इयर जान्छ, पेमेन्ट जान्छ, इन्ट्रेस्ट जान्छ क्या थर्ड स्टेपमा जाँदा। अब हेर्दै जाउँ स्टेप थ्री हेरौँ त। स्टेप थ्री हेर्नुभन्दा अगाडि यो नोट पनि हेरिदिउँ। इफ टाइमिङ अफ पेमेन्ट्स अफ लिज रेन्ट एन्ड इन्स्टलमेन्ट आर नट गिभन, वी जेनरली एज्युम्स द्याट द पेमेन्ट आर मेड एट द इन। क्वेसनमा भनेको छैन इज टाइमिङ अफ पेमेन्ट, पेमेन्टको टाइमिङ अफ लिज रेन्ट, लिज रेन्टको पेमेन्टको टाइमिङ र इन्स्टलमेन्टहरू। इन्स्टलमेन्ट भनेको चाहिँ यो जुन हाम्रो तिर्ने क्या, हामीले जुन पिभी प्रेजेन्ट भ्यालु लिएको हुन्छ नि ब्याङ्कबाट, हो त्यो तिर्ने इन्स्टलमेन्टको चाहिँ टाइमिङ दिएको छैन भने आर नट गिभन, वी जेनरली एज्युम्स द्याट दिज पेमेन्ट्स आर मेड एट द इन। अब क्वेसनमा अघि फर्स्ट जुन हाम्रो लिजको कुरामा त उसले बिगिनिङ अफ द इयर भनौँ, सेकेन्ड जुन हाम्रो यो पर्चेसिङ अल्टरनेटिभ थियो त्यसमा केही भनेन भने हामीले के गर्नुपर्ने भयो त, पेमेन्ट चाहिँ एट द इन्डमा हुन्छ भन्ने कुरा मान्नु पऱ्यो। अब इयर भनेको जिरो अब हट्छ यहाँ 1, 2, 3, 4 हुन्छ, अब पेमेन्ट यो आइहाल्यो, इन्ट्रेस्ट पनि यो हामीले अगाडिबाट तान्यौँ। अब डिप्रिसिएसन चाहिँ म्याकर्सको थ्री इयर प्रोपर्टी क्लास भनेको थियो है, डिप्रिसिएसन म्याकर्सको थ्री इयर प्रोपर्टी क्लास। अब म्याकर्सको थ्री इयर प्रोपर्टी क्लासको लागि हामीले बुक पल्टाउने है, बुक पल्टाउने, बुकको पछाडिपट्टि छ यो अस्मिता पब्लिकेसनको बुक हो, सबै पब्लिकेसनको बुकहरूमा यो फाइनेन्स बुकमा चाहिँ हुन्छ है। अर्को हाम्रो फाइनेन्सियल टेबलमा पनि हुन्छ यो म्याकर्स डिप्रिसिएसन पर्सेन्टेज भने। क्लास लाइफ भनेको थ्री इयर प्रोपर्टी क्लास, फाइभ इयर प्रोपर्टी क्लास, सेभेन इयर प्रोपर्टी क्लास, टेन इयर प्रोपर्टी क्लास, उसले भनिदिएको हुन्छ यो यसमा राख भनेर, हामीले त्यही अनुसारले गर्ने। अहिले हाम्रो थ्री इयर प्रोपर्टी क्लास छ हो, थ्री इयर प्रोपर्टी क्लास छ 33.33, इयर वानमा 33.33, इयर टूमा 44.45, इयर थ्रीमा 14.81 र इयर फोरमा चाहिँ 7.41। अब हाम्रो जम्मा 4 वर्ष हो, यति गर्दाखेरि पुगिहाल्छ है। अब के गर्ने, डिप्रिसिएसन रेट हामीले थाहा पाइसक्यौँ म्याकर्स टेबल हेरेर। अब डिप्रिसिएसन कसरी निक्लिन्छ भन्दा, डिप्रिसिएसन रेट भनेको यही भइहाल्यो, यो सबै पर्सेन्टमा हो क्या, यो यहाँनिर पर्सेन्ट लेखिदिउँ न सकिहाल्छ। अनि त्यस पछाडि डिप्रिसिएसन रेट भनेको यही भइहाल्यो। अनि पर्चेस प्राइस, पर्चेस प्राइस कति थियो हाम्रो अघि, यो किनेको कतिमा हो हामीले 38,000 हो है, 38,000 इन्टु 0.3333 गर्नु पऱ्यो, गर्दा 12,665 हुँदो रहेछ। यहाँ पनि राउन्डिङ फिगरमा राखेको छ 16,891, 5628 र 2816 यो डिप्रिसिएसन यहाँ आएर बस्यो। अब ट्याक्स सेभिङ अथवा ट्याक्स सिल्ड, यो त हामीले गर्न जानेको छौँ, इन्ट्रेस्ट प्लस डिप्रिसिएसन गर्छौँ जति भ्यालु आउँछ त्यसको। अब अहिले हाम्रो कति पर्सेन्ट छ त, 40% छ, 0.4 गरिदिन्छौँ, यो आइहाल्यो, यो पनि आइहाल्यो है। अब सबै यो त्यसरी नै हो, यो र यो जोडिदिन्छौँ त्यसको 40% गर्छौँ, यो र यो जोड्छौँ त्यसको फेरि 40% गर्छौँ, यो र यो जोड्छौँ 40% गर्छौँ। अब आफ्टर ट्याक्स नै निकालेको छ यो सेल्भेज भ्यालु, अघि फर्स्टमा हामीले गिवन तान्दै आफ्टर ट्याक्स कस्ट अफ सेल्भेज भ्यालु भनेर निकालेको छौँ, त्यो मार्केट भ्यालुमा थियो, त्यसलाई हामीले चेन्ज गरेर के गर्यौँ त आफ्टर ट्याक्समा निकाल्यौँ, अब यसमा पनि समस्या भएन। अब के गर्छौँ भन्दा, पेमेन्टमा ट्याक्स सेभिङ भन्ने चिजलाई घटाइदिन्छौँ। 11,988 6,586 घटायौँ, 5,902 भयो, फेरि 11,988 7,949 घटायौँ, 4,039 भयो, यसमा यो घटायौँ 9,904 भयो, यसमा चाहिँ फेरि 11,988 1,562 अनि 5,400 घटाउनु पऱ्यो, 5,026 रुपियाँ भयो क्यास फ्लो आफ्टर ट्याक्स। अब आफ्टर ट्याक्स आइसकेपछि त अब हामीलाई निकाल्न गाह्रो हुँदैन, त्यो पनि हेरौँ। अब हाम्रो फाइनल स्टेप हो यो चाहिँ है, फाइनल स्टेप चाहिँ फाइनल्ली क्यालकुलेसन अफ पिभी अफ कस्ट अफ लिजिङ सरी पर्चेजिङ भन्यो, इयर 4 वर्षसम्म थियो, क्यास फ्लो आफ्टर ट्याक्स यो माथि अघि हामीले निकालेको भयो है, यो हाम्रो स्टेप थ्रीमा निकालेको चाहिँ क्यास फ्लो आफ्टर ट्याक्स लास्ट कोलममा निकालेको थियो त्यही राखिदिने हो। अनि पिभीआइएफ, अब यो भनेको चाहिँ आफ्टर ट्याक्स हेर्नु पऱ्यो, आफ्टर ट्याक्स कस्ट अफ डेट हेर्नु पऱ्यो, 10 थियो, 10 टाइम्स 1-0.4 गरेर 6% भयो, 0.9434, 0.8900, 0.8396, 0.7921 गरिदिन्छौँ। अनि यसको टोटल प्रेजेन्ट भ्यालु आउँछ कति आयो त भन्दाखेरि, ए 20,148 आयो है, 20,148 चाहिँ हाम्रो के आयो त भ्यालु आयो, ठिक छ नि, यो 20,148 सम्मको भ्यालु आइसक्यो।
अब यति आइसकिसकेपछि अब हामीले कम्पेयर गर्ने हो. कम्पेयर चाहिँ कोसँग गर्छौँ त भन्दा अगाडि हाम्रो प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ कति आएको थियो, 21,726 आएको थियो, यो आयो 20,148. अब के फाइदा रहेछ त हामीलाई भन्दा किन्न फाइदा रहेछ. एट द प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो फर द पर्चेजिङ अल्टरनेटिभ इज लोअर देन द्याट अफ लिजिङ. पर्चेजिङ अल्टरनेटिभको जुन प्रेजेन्ट भ्यालु छ त्यो चाहिँ के भयो त थोरै भइदियो. कसको भन्दा लिजिङको भन्दा. सो द बरो एन्ड पर्चेज रादर देन लिजिङ द कटिङ मेसिन रिजल्ट्स इन एन इन्क्रिमेन्टल सेभिङ अफ रुपिज 1,578.12. अब यो यति लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ ल यहाँ चाहिँ. सो द बरो एन्ड पर्चेज अल्टरनेटिभ इज बेस्ट अथवा वी सुड पर्चेज दिस कटिङ मेसिन भन्दा पनि हुन्छ. अथवा यहाँनिर के भन्यो भने बरो एन्ड पर्चेज रादर देन लिजिङ. लिजिङमा लिनुको सट्टा बरो गरेर सापट्टि लिएर किन्न चाहिँ फाइदा रहेछ त्यो कटिङ मेसिन. रिजल्ट्स एन्ड इन्क्रिमेन्टल सेभिङ कति सेभिङ गर्दो रहेछ 1,578.12. यो कसरी आयो भन्दाखेरि त्यही लिजिङको टोटल कस्टमा प्रेजेन्ट भ्यालु अफ टोटल कस्टमा पर्चेजिङको प्रेजेन्ट भ्यालु अफ टोटल कस्ट घटाइदिँदाखेरि आएको हो यो है. यति आयो भनिदिन्छौँ यो सक्यो. अब हामीलाई क्वेसन नम्बर डीमा सोधेको थियो नि त यहाँ हेरौँ त डीमा के सोधेको थियो. डीमा सोधेको थियो हामीलाई द एप्रोप्रिएट डिस्काउन्ट रेट फर क्यास फ्लोज युज इन द एनालाइसिस अफ द फर्म आफ्टर ट्याक्स कस्ट अफ डेट वाई भनेको थियो हो. डिस्काउन्ट रेट क्यास फ्लो युज इन एनालाइसिस अफ फर्म आफ्टर ट्याक्स कस्ट अफ डेट वाई भनेको छ होइन. एप्रोप्रिएट डिस्काउन्ट रेट फर क्यास फ्लो युज किन चाहिँ डिस्काउन्ट रेट आफ्टर ट्याक्स कस्ट अफ डेट चाहिँ युज गऱ्यौँ भन्दैछ. अब त्यो हेरौँ ल. वी युज द कस्ट अफ डेट वी युज आफ्टर ट्याक्स कस्ट अफ डेट बिकज मोस्ट क्यास फ्लोज आर फिक्स्ड बाई कन्ट्र्याक्ट एन्ड कन्सिक्वेन्टली आर रिलेटिभली सर्टेन. दस लिज क्यास फ्लोज ह्याभ अबाउट द सेम रिस्क एज द फर्म्स डेट. Also, leasing is considered as the substitute for debt. So, we use the after-tax cost rate to account for the interest tax deductibility. Now, we use the cost of debt. What do we do here? We use cost of debt because most cash flows, because the cash flows are fixed by the contract. कन्ट्र्याक्टबाट चाहिँ के भएको हुन्छ नि त फिक्स भएको हुन्छन् अरे. मोस्ट अफ द क्यास फ्लोज आर फिक्स बाई द कन्ट्र्याक्ट एन्ड कन्सिक्वेन्टली आर रिलेटिभली सर्टेन. अनि तिनीहरू चाहिँ निश्चित पनि हुन्छन् अरे है, निश्चित पनि हुन्छन् अरे, रिलेटिभली सर्टेन भन्यो. अनि दस त्यस कारणले लिज क्यास फ्लोज ह्याभ अबाउट द सेम रिस्क एज द फर्म्स डेब्ट. लिज क्यास फ्लोको चाहिँ के हुन्छ अरे त भन्दा फर्म्सको डेब्ट जस्तै सेम रिस्क हुन्छ अरे. रिक्सी हुँदो रहेछ लिज क्यास फ्लो पनि. अनि अल्सो लिजिङ इज कन्सिडर्ड एज अ सब्सटिट्युट फर डेट. लिजिङलाई चाहिँ के को रूपमा मानिन्छ त भन्दा सब्सटिट्युटको रूपमा मानिन्छ. किन सब्सटिट्युटको रूपमा मान्यो त भन्दा हामीले यहाँ सोल्युसन गर्दै गर्दाखेरि पनि त एउटा पर्चेजिङ अल्टरनेटिभ एउटा लिजिङ अल्टरनेटिभ हामीले सब्सटिट्युटकै रूपमा राख्यौँ नि त. पर्चेज गरेनौँ भने लिजमा लिन्छौँ, लिजमा लिएनौँ भने पर्चेज गर्छौँ भनेपछि सब्सटिट्युट डेटको लागि सब्सटिट्युट गऱ्यो. अनि सो वी युज एन आफ्टर ट्याक्स कस्ट रेट आफ्टर ट्याक्स कस्ट रेट नै युज गर्ने भयो टु अकाउन्ट फर द इन्ट्रेस्ट ट्याक्स डिडक्टिबिलिटी. इन्ट्रेस्ट ट्याक्स डिडक्टिबिलिटीको लागि चाहिँ है, इन्ट्रेस्ट ट्याक्स डिडक्टिबिलिटीको लागि चाहिँ हामीले आफ्टर ट्याक्स कस्ट रेट चाहिँ युज गर्ने भयौँ. हामीले डेप्टमा पनि युज गर्छौँ आफ्टर ट्याक्स नै. अब हामी किन केडिटी यहाँ हेरौँ त यो पिबिआइएफ पनि केडिटी आफ्टर ट्याक्स नै हो है भनिरहेको थिएँ मैले. अनि प्रेजेन्ट भ्यालु अफ लिजिङमा पनि हामीले के भनेको थियो त कस्ट अफ लिजिङमा पनि सुरुमै केडिटी राख्छौँ भनेको थियो नि हो. त्यस कारणले गर्दा इन्ट्रेस्ट ट्याक्स डिडक्टिबिलिटीको लागि हामीले आफ्टर ट्याक्स कस्ट अफ डेट राख्छौँ. कस्ट रेट त्यो चाहिँ लिजिङ र पर्चेजिङमा सेम रिस्क हुन्छ, उस्तै नेचरका हुन्छन्. त्यो दुईवटा चाहिँ सब्सटिट्युटको रूपमा राख्छौँ. अनि त्यो दुईवटालाई कम्पेयर गर्दा एउटालाई चाहिँ आफ्टर ट्याक्समा अर्कोलाई चाहिँ बिफोर ट्याक्समा राख्नु मिलेन. त्यस कारणले गर्दाखेरि इन्ट्रेस्ट ट्याक्स डिडक्टिबिलिटीको लागि चाहिँ हामीले के गर्छौँ त लिजिङ र पर्चेजिङ अल्टरनेटिभमा आफ्टर ट्याक्स कस्ट अफ डेटलाई चाहिँ युज गर्छौँ भनिदिन्छौँ. यसरी यो क्वेसन सकिन्छ. क्वेसन नम्बर 14 यी क्वेसनहरू एकदम इम्पोर्टेन्ट छन् ल. यो जुन सिम्पल क्वेसन भनेको अगाडि हामीले गरेका भइहाले, यो भनेको चाहिँ कस्तो त बिगिनिङ अफ द पिरियडको चाहिँ इम्पोर्टेन्ट हुनसक्छ अहिलेको अब आउने फाइनल इक्जामको लागि. ल आजलाई यति नै गर्छौँ. भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला. हस् थ्याङ्क यू.